सुन साथी मेरो कथा। सुन साथी मेरो कथा। नमस्कार, कार्यक्रम सुन साथी मेरो कथामा तपाईंलाई स्वागत छ। म शिखा शर्मा र म अच्युत घिमिरे। प्रविधिमा हुनुहुन्छ साथी दिनेश निरौला। यो कार्यक्रम प्लान इन्टरनेशनल नेपाल र उज्यालो रेडियो नेटवर्कको सहकार्यमा तयार गरिएको हो। सुन साथी मेरो कथा तपाईं बुधबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज सँगै जुम्लाको रेडियो सिन्जाखोला, बर्दियाको रेडियो गुरूबाबा, बाँकेको कृष्णसार एफएम, सुनसरीको सप्तकोशी एफएम, सिन्धुलीको रेडियो सिद्धबाबा, धनुषाको रेडियो मिथिला, कास्कीको रेडियो तरंग र डोल्पाको रेडियो डोल्पाबाट एकैसाथ सुन्न सक्नुहुन्छ। त्यसैगरी कालीकोटको रेडियो नेपाली आवाज, रेडियो साथी एफएम र मकवानपुरको हेटौँडा एफएमबाट यो कार्यक्रम बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण हुन्छ। कार्यक्रमका सबै अंकहरू उज्यालो अनलाइन र उज्यालोको फेसबुक पेजबाट पनि एकैसाथ संसारभरि सुन्न सकिन्छ। सुन साथी मेरो कथा बाल विवाह, उमेरै नपुगी हुने विवाह र जबरजस्ती विवाह रोकथाम गर्ने अनि यौन तथा प्रजनन स्वास्थ्य बारे चेतना जगाउने उद्देश्यले शुरू भएको हो। सुन साथी मेरो कथाको यस अघिका 8 अंक हामीले पहिलो चरणमा सुनिसकेका छौं। 8 अंकसम्म हामीले सामाजिक रूपले अस्वाभाविक र कानूनले रोकेको बाल विवाह, जबरजस्ती विवाह रोकथामका लागि भइरहेका प्रयास, किशोर किशोरीको नेतृत्व, उनीहरूको क्षमता विकास र त्यसका लागि समाजले खेल्नुपर्ने भूमिकाबारे कुराकानी गर्यौं। साथै किशोर किशोरीहरूको यौन तथा प्रजनन स्वास्थ्य अधिकार, सशक्तिकरण र उनीहरूका सरोकारका विषयमा पनि कुरा गर्यौं। सुन साथी मेरो कथाको दोस्रो चरणका श्रृंखलाहरू तपाई आजदेखि साप्ताहिक रूपमा सुन्न सक्नुहुन्छ। कार्यक्रमको यो 9औं अंक हो। बाल विवाह, उमेरै नपुगी छिटो हुने विवाह र जबरजस्ती हुने विवाह किन रोकथाम हुनुपर्छ? कार्यक्रममा आज हामी कुरा गर्नेछौ सिविन नेपालकी नीता श्रेष्ठसँग। नेशनल लेभलमा हुने इस्युलाई चाहिँ एड्रेस गर्नुपर्ने पहिलो प्रमुख जिम्मेवारी चाहिँ स्टेटकै हुन्छ हैन। तर हाम्रो जस्तो कन्डिसनमा जहाँ स्टेटका अन्य धेरै प्रायोरिटिजहरू छ त्यसमा चाहिँ हामी जस्तो सिभिल सोसाइटीहरू पनि एक्टिभली चाहिँ हामी लागिरहेका हुन्छौं। त्यसैगरी मकवानपुरकी अस्मिता कार्कीले आफ्नो समुदायमा बाल अधिकार संरक्षणका लागि प्लानले चलाएको अभियानका क्रममा बुझ्नु भएको कुरा सुन्नेछौं। मानव बेचबिखन विरुद्धको चाहिँ एकदमै धेरै अभियानहरू चलाएर चाहिँ अहिले यो ट्रेनिङसम्म आइपुगेका छौं। धनुषा जिल्लामा बाल विवाह रोकथामका लागि प्लान इन्टरनेशनल नेपालले के कस्ता कार्यहरू गरिरहेको छ भन्ने बारे रविशंकर पण्डितसँग कुराकानी गर्छौं। अस्ति भर्खरै मध्य प्रदेश सरकारले एउटा गर्ल्स समिट पनि गरेको छ 2023। त्यसमा पनि 10 वर्ष हुन्छ नि बाल विवाह विरुद्धको रणनीति पनि बनाएको छ हैन, र त्यही हिसाबमै काम गरिरहेछ। यसका साथै बाल विवाह, यौन तथा प्रजनन अधिकार, किशोर किशोरीका सशक्तिकरण जस्ता विषयवस्तुमा यो हप्ताका गतिविधि सँगै यिनै विषयवस्तुमा किशोर किशोरीका विचार पनि सुन्छौं। नेपालमा 18 वर्षभन्दा कम उमेरको विवाहलाई बाल विवाह मानिन्छ। कानूनले बाल विवाहलाई वर्जित गरे पनि केही समुदायमा बाल विवाह अझै हुने गरेको छ। बाल विवाह वा कलिलो उमेरमा हुने विवाहका कारण बालबालिका र किशोर किशोरीको शारीरिक, मानसिक र भावनात्मक विकासमा असर परिरहेको छ। बाल विवाह र कलिलो उमेरको विवाह रोकथामका लागि कानूनले सजाय तोकेको छ। यस्तो विवाह गराउनेलाई उमेर हद अनुसार 3 वर्षको कैद सजाय र 30,000 रुपियाँसम्म जरिवानाको सजाय हुन्छ र यसरी गरिएको विवाह पनि बदर हुन्छ। नेपाल सरकार र विभिन्न संघ संस्थाहरूले यस किसिमका विवाह रोकथामका लागि काम गरिरहेका छन्। तर अझै पनि नेपालमा 37% बालिका तथा किशोरीहरूको बाल विवाह र 18 वर्षभन्दा कम उमेरमा विवाह भइरहेको छ। यसै कारण नेपाल बाल विवाह र कलिलै उमेरमा विवाह गर्ने र गराउने एसियाको दोस्रो देशमा पर्छ। यसो हुनुको कारण शिक्षाको कमी, चाँडै बिहा गरेर पठाए पुण्य कमाइने परम्परागत अन्धविश्वासका साथै किशोर किशोरीमा यौन तथा प्रजनन स्वास्थ्य बारे सचेतनाको कमीका कारण पनि हो।
बाल विवाहबारे के कस्ता विषयवस्तुमा छलफल बढाउँदा सचेतना बढाउन सक्छौं भन्ने बारे थप कुरा कार्यक्रममा केही बेरमा गर्नेछौं। अहिले बाल विवाहबारे केही गतिविधि सुनौ साथी मल्लिका थापाबाट। बाल विवाह, बहुविवाह, छाउपडी प्रथा लगायतका सामाजिक कुरीति रोक्न जुम्लाका धार्मिक अगुवाहरू लागेका छन्। समाजमा हिंसाको जड़ सामाजिक कुरीति भएको उनीहरूको ठहर छ। जुम्लाका सिन्जा क्षेत्रका धार्मिक अगुवाहरूले सबै मिलेर समाजका हानिकारक अभ्यासहरू अन्त्य गर्नुपर्ने प्रतिबद्धता जनाएका हुन्। धामी झाँक्रीहरूले अहिले बिरामीलाई अस्पताल लैजान जोड़ दिने गरेका छन्। अस्पतालमा निको नभएको खण्डमा मात्रै आफू कहाँ ल्याउन सुझाइरहेको मस्ट देवताका अर्का धामी मनवीर बुढाले बताउनुभयो। उमेर नपुगी विवाह गर्दा हुने असर र कानूनी प्रक्रिया बारे बुझेर बाल विवाह र छाउपडी प्रथा रोक्न सबै लाग्नुपर्नेमा उहाँले जोड़ दिनुभयो। धार्मिक अगुवाहरू समेत संगठित रूपमा सामाजिक कुरीति रोक्न सक्रिय छन्। वर्षौंदेखि जरो गाडेर रहेको कुप्रथा तथा कुसंस्कार हटाउन उनीहरू लागि परेका हुन्। अहिलेसम्म चलिआएका अन्धविश्वास, कुप्रथा, गलत परम्पराले समाजमा धेरै हानि पुगेको उनीहरूले अनुभूति समेत गर्न थालेका हुन्। बिरामीलाई झारफुकमै अल्मल्याउनु भन्दा पनि अस्पताल पठाउन प्रेरित गरिरहेको उहाँले बताउनुभयो। सिन्जा 6कै महादेवका धामी झाँक्री 65 वर्षका सूर्य बहादुर रोकायाले भन्नुभयो, छुवाछुत गर्दैनौ र समाजमा गर्न पनि दिन्नौ भनिरहेका छौं। यो कुकर्म कसैबाट भए सामूहिक रूपमा प्रतिकार गर्ने योजनामा छौं। जुम्लाको हिमा गाउँपालिकाका जनप्रतिनिधि बाल विवाह रोक्न एकजुट भएका छन्। उनीहरूले उमेर नपुगेर गरिने विवाहमा आयोजना हुने भोज भत्तेर बहिष्कार गर्ने निर्णय गरेका हुन्। बाल विवाह भए देखेको थाहा पाए कानूनी कार्यवाहीको दायरामा ल्याउने प्रतिबद्धता सहित बाल विवाह विरूद्धका गतिविधिमा जनप्रतिनिधि नै जुट्ने निर्णय भएको वडाध्यक्ष रतन शाहीले बताउनुभयो। बाल विवाह सामाजिक कुरीतिका रूपमा मौलाइरहेकाले यसको अन्त्यका लागि जनप्रतिनिधि नै अग्रसर हुनुपर्ने भएकोले विभिन्न विकल्पको खोजी गरिरहेको उहाँले जानकारी दिनुभयो। अहिले विभिन्न टोलहरूमा जनप्रतिनिधिकै संलग्नतामा बाल विवाह विरूद्धका सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको र उमेर पुगेर विवाह गर्ने जोड़ीलाई ओडाले स्थानीय कोसेली दिने निर्णय समेत गरेको उहाँले बताउनुभयो। ओडा कार्यालयका अनुसार उमेर पुगेर विवाह गर्ने जोड़ीलाई ओडाले राडीपाखी र स्थानीय अन्न सहितको कोसेली दिन थालेको छ। चालू आर्थिक वर्षभित्र 3वटा बाल विवाह रोकिएको ओडा कार्यालयले जनाएको छ। दयार गाउँ, आचार्य लिही र मोफला गाउँमा बाल विवाह रोकिएको छ। अहिले विवाह हुन लागेको जानकारी पाउने बित्तिकै जनप्रतिनिधिहरूले विवाह हुने स्थलमा गएर केटाकेटीको उमेर सोधिन्छ। यदि उमेर पुगेको छैन भने तत्काल अभिभावकलाई आफ्नो घर फर्काउन सुझाव दिइन्छ। जनप्रतिनिधिहरूले घर दैलो कार्यक्रम गरी बाल विवाह भएमा हुने दण्ड सजाय बारे जानकारी दिइसकेको वडाध्यक्ष शाहीले बताउनुभयो। जनप्रतिनिधिहरू उमेर पुगेकाको विवाहमा मात्र जाने व्यवस्था गरेको उहाँले बताउनुभयो। बाल विवाह रोक्न ओडाले 3 मिनेटको जनचेतनामूलक गीत पनि निकालेको छ। त्यो गीत हरेक शुक्रबार विद्यालयको लाइनमै सुनाइन्छ। बाल विवाह रोक्न अभिभावकहरूसँग पनि नियमित छलफलहरू चलाइन्छ। यसले बाल विवाह रोक्न मद्दत गरेको छ। बाल विवाह रोक्न हिमचुली बहुउद्देश्यीय सहकारीलाई विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालनको जिम्मा दिएको छ। कालीकोट जिल्लामा पछिल्लो समय बाल विवाह दरमा कमी आएको छ। कालीकोटका राजकोट नगरपालिका, सानी त्रिवेणी गाउँपालिका र नरहरिनाथ गाउँपालिकामा पहिलेको तुलनामा बाल विवाहको संख्यामा कमी आएको हो। प्लान इन्टरनेशनल नेपालको आर्थिक सहयोग तथा सादा नेपालको समन्वयमा बाल विवाह रोक्न नागरिक समाज सञ्जाल, नागरिक समाज रूपान्तरण र युवाहरू गाउँमा विभिन्न कार्यक्रम मार्फत जनचेतना जगाउँदै बाल विवाह रोक्न सक्रिय भएका छन्। अहिले राजकोट नगरपालिका, सानी त्रिवेणी गाउँपालिका र नरहरिनाथ गाउँपालिकामा पहिलेको तुलनामा उमेर नपुगी गरिने विवाह दरमा कमी आएको सादा नेपाल कालीकोटका कार्यक्रम संयोजक दलसिंह कुमारले बताउनुभयो। समाजमा बाल विवाहका कारण आउन सक्ने शारीरिक र मानसिक समस्याबारे जानकारी नहुनु, अशिक्षा र गरिबी नै प्रमुख रहेको छ। प्रमुख जिल्ला अधिकारी जोरसिंह माझीले विभिन्न संघ संस्थाले समय समयमा विभिन्न कार्यक्रम गरी जनचेतना जगाएर बाल विवाह रोक्न रचनात्मक सहयोग पुर्याएको बताउनुभयो।
जिल्लामा हुने अधिकांश बालविवाह बारे जाहेरी प्रहरी कार्यालयमा नपुग्ने प्रहरी कार्यालय कालीकोटले जनाएको छ। कालीकोट जिल्लामा पछिल्लो समय बालविवाहका 6वटा मुद्दा प्रहरी कार्यालयमा दर्ता भएका छन्। आर्थिक वर्ष 2077-78 मा 2वटा र 2079-80 मा 4वटा गरी 6वटा मुद्दा प्रहरी कार्यालय कालीकोटमा दर्ता भएको प्रहरी सूचना अधिकारी सुबराज बमले जानकारी दिनुभयो। कालीकोट जिल्लामा प्राय 16 वर्षमै विवाह गर्ने घरमा सँगै बस्ने तर विवाह गरेको कुरा कसैलाई जानकारी नदिने प्रचलन रहेको बताउनुभयो। बाल विवाह सम्बन्धी गतिविधिपछि अब लागौं बाल विवाहबारे सचेतना बढ़ाउने विषयतिर। बाल विवाह गर्नु र गराउनु मानव अधिकार हनन गर्नु हो। पढ्ने, लेख्ने, नयाँ कुरा सिक्ने उमेरमा विवाह गर्दा धेरै बालिका किशोर किशोरीहरूको पढ़ाई छुटेको छ। जीवन बुझ्नै नपाई व्यवहारिकतामा जबरजस्ती बाँधिदिनाले व्यक्तित्व खुल्नै पाएको छैन। कलिलै उमेरमा आमा बन्दा धेरैले ज्यान समेत गुमाएका छन्। उमेरै नपुगी विवाह गर्दा किशोर किशोरीको प्रजनन स्वास्थ्यमा पनि असर गरेको छ। त्यसैकारण बालविवाह रोकथाम गर्न र यसबारे धेरैभन्दा धेरै सचेतना बढ़ाउन आवश्यक छ। सुनौ सिबिन नेपालकी परियोजना व्यवस्थापक निता श्रेष्ठलाई। बाल विवाहको अहिले कुरा गर्नु पर्दाखेरि चाहिँ पहिलाको कन्टेक्स्टमा चाहिँ घरबाट नै बाल विवाहहरू जस्तो पेरेन्ट्सले अभिभावकले नै बाल विवाह गराइदिने हैन बालबालिकाको त्यस्तो सिचुएसन थियो भने अहिले चाहिँ सेल्फ इनिशिएटेड चाइल्ड म्यारेज भन्छौं जुन चाहिँ लभ म्यारेज के चाइल्ड लभ म्यारेज हैन आफै अब यो अहिले डिजिटल जमानामा चाहिँ बालबालिकाहरू आफै डिजिटल स्पेसमा जाने एकअर्कासँग कुरा गर्ने अनि त्यसपछि आफू खुशी बिहा गर्ने बाल विवाह चाहिँ एकदम बढेको छ र फ्यामिलीबाट हुने बाल विवाह चाहिँ कम्पेरेटिभली चाहिँ त्यो भन्दा चाहिँ सेल्फ इनिशिएटेड लभ म्यारेजहरू चाहिँ एकदम बढ्दो क्रममा छ। त्यसो हो भने रोकथाम गर्नको लागि चाहिँ के कस्तो कामहरू भइरहेका छन् त? अहिले चाहिँ यो कोभिड पछाडि चाहिँ जुन यो सेल्फ इनिशिएटेड चाइल्ड म्यारेजहरू एकदम बढेको छ नि त्यसलाई एड्रेस गर्नको लागि अहिले थुप्रै जस्तो प्लानिङहरू हैन जस्तो सिभिल सोसाइटी अर्गनाइजेसनले पनि त्यो इस्युलाई आइडेन्टिफाई गरेर चाहिँ किन चाहिँ सेल्फ इनिशिएटेड चाइल्ड म्यारेजहरू लभ म्यारेज बढ़िरहेको छ त हैन डिजिटल स्पेसले हो अथवा त्यसका थुप्रै पुशिङ फ्याक्टर्सहरू चाहिँ आइडेन्टिफाई भएको छ हैन। डिजिटल स्पेसमा त उनीहरू गएर त्यो एउटा डिजिटल स्पेस भनेको एउटा माध्यम मात्रै हो तर बिहाइन्ड द्याट धेरै कजेसहरू हुन सक्छ हैन कसैको फ्यामिली प्रब्लम हुन सक्छ कसैकोले चाहिँ घरमा प्रायोरिटी नपाइरहेको सिचुएसन कसैले चाहिँ गरिबीलाई छल्नको लागि र आफू चाहिँ बेटर स्पेसमा पुग्छु भन्ने परिकल्पनाका साथ यस्ता कदमहरू चाहिँ उठाइरहेको पनि हामी पाउँछौं। अहिलेको सिनेरियोमा हेर्नुहुन्छ भनेपछि जो बालबालिका जो चाहिँ आफू एकदम सक्षम छ हैन बाल विवाह गर्नुहुन्न भनेर जसले एडभोकेसी गरिरहेको छ त्यस्ता खालका बालबालिकाहरू पनि आफै बाल विवाह गरेर सेल्फ इनिशिएटेड हैन घर परिवारको इच्छा विपरीत पनि आफै पनि भागी विवाह गरेको पनि पाइन्छ। यसको लागि अझै के कस्ता कार्यहरू भए भने चाहिँ राम्रो हुन्छ होला? जस्तो हामी जहिले पनि गरिबीको कारणले गर्दाखेरि भयो अथवा परिवारले नथा पाएर गरिदियो भन्ने कुराहरू हामीले पहिला चाहिँ त्यो फोकसमा राखेर त्यसरी काम गर्थ्यौं र जस्तो फ्यामिलीलाई चाहिँ शिक्षित गर्नुपर्छ भन्ने कुराहरू हुन्थ्यो भने चाहिँ अहिले चाहिँ बालबालिकाहरूलाई उनीहरूको एजेन्सी राइटको बारे तपाईहरुले थाहा नै पाउनु भयो होला हैन। एजेन्सी भन्नाले बालबालिकाले स्वतन्त्र आफूले सोच्न सक्ने उनीहरूको डिसिजन गर्न पाउने अधिकार हो हैन। त्यसमा चाहिँ के गर्दा सही हुन्छ के गर्दा गलत हुन्छ भन्ने खालको त्यो एउटा सचेतना हामीले प्रदान गर्न सक्यो भने चाहिँ 20 वर्ष उमेर नपुगिकन गरेको चाहिँ त्यो इलिगलै भयो हैन। तर त्यो सचेतना चाहिँ बालबालिकामा स्वयं उनीहरूलाई दिन चाहिँ जरुरी छ जस्तो लाग्छ। त्यो सचेतना चाहिँ कसले दिन सक्छ कसरी दिन सकिन्छ होला? पहिला चाहिँ हामीले अब जहिले पनि कुनै पनि यस्तो नेशनल लेभलमा हुने इस्युलाई चाहिँ एड्रेस गर्नुपर्ने पहिलो प्रमुख जिम्मेवारी चाहिँ स्टेटकै हुन्छ हैन। तर हाम्रो जस्तो कन्डिसनमा जहाँ स्टेटका अन्य धेरै प्रायोरिटिजहरू छ त्यसमा चाहिँ हामी जस्तो सिभिल सोसाइटीहरू पनि एक्टिभली चाहिँ हामी लागिरहेका हुन्छौं। प्रमुख दायित्व त सरकारको नै हो त्यसमा कुनै दुई मतै छैन हैन। सिभिल सोसाइटी अर्गनाइजेसनले पनि यो मुद्दा चाहिँ गम्भीर मुद्दा हो भनेर स्टेटलाई झकझकाउने काम गर्न सक्छ र एउटा दुईटा अर्गनाइजेसनले त हामी पुग्न सक्ने भनेको
प्रदेशको कुनै एउटा गाउँ अथवा कुनै एउटा शहरमा पुग्न सक्छौं, तर ओभरअल जिम्मा चाहिँ स्टेटकै हुन्छ। तर पनि सिभिल सोसाइटी अर्गनाइजेसनले चाहिँ त्यो ठाउँहरूमा पुग्दाखेरि एक्जाम्पल्सहरू क्रिएट गरेर त्यसलाई चाहिँ हामीले वाइडर नेसनमा चाहिँ त्यसलाई रेप्लिकेट चाहिँ गर्न सक्छौं। बाल विवाहलाई रोक्न सक्ने भनेको एउटा सचेतना नै हो हैन। शिक्षकबाट सबै तहबाट भयो भने त त्यो अभियसली कन्ट्रोलमै आउँछ। पहिलो कुरा चाहिँ त्यसको बारे ज्ञान चाहिँ बालबालिकामा पनि हुन पर्यो। 20 वर्ष अगाडि बिहा गर्यो भने के कन्सिक्वेन्सेस हुन्छ, चाहे त्यो लभ म्यारेज होस् चाहे परिवारले गरेको अरेन्ज म्यारेज होस् हैन, के कस्तो कन्सिक्वेन्सेस हुन्छ भन्ने चाहिँ बालबालिका, समुदाय, शिक्षक, परिवार सबैजना अवेयर भयो भने चाहिँ यो यस्तो किसिमको घटना नै हुँदैन। छिटै बाल विवाह गर्यो भने एउटा त पोभर्टीलाई कतिपय केसेसहरूमा चाहिँ छोरीलाई छिटो बिहा गरिदियो भनेपछि परिवारको भार कम हुन्छ भन्ने खालको त्यो जुन मनस्थिति छ हैन, त्यस्तो खालको कुरामा के कन्सिक्वेन्सेस हुन्छ भन्ने कुरा बाबाआमालाई बुझाउन जरुरी छ भने मैले फेरि पनि भने सेल्फ इनिसिएटेड चाइल्ड म्यारेज जुन बालबालिकाहरू आफै आफ्नै के डिसिजनमा उनीहरूले गरेको हुन्छ, त्यस्तोमा चाहिँ एकदम मेन बुझाउनु पर्ने हाम्रो बालबालिकालाई के हो भनेपछि नेपालको कन्टेक्स्टमा चाहिँ सेक्सलाई एउटा के भन्छ एउटा परिणाम दिनको लागि चाहिँ धेरै बाल विवाह गरेको पाइन्छ हैन। जस्तो अब सेक्स बिफोर म्यारेजलाई चाहिँ एउटा एक किसिमको ट्याबु जस्तो मानिन्छ, स्टिग्मा जस्तो लिन्छ हैन। अनि बिहा गर्यो भने चाहिँ बिहा गरिसकेपछि भएको त हो नि भन्ने त्यसलाई नर्मल लिन्छ भन्ने कारणले मतलब त्यो सोचाइले गर्दाखेरि पनि जस्ट त्यो सेक्सुअल डिजायरको लागि पनि धेरै बाल विवाहहरू भएको पाइन्छ र पछि चाहिँ केही समयपछि नै उनीहरू मिल्न नसकेर छुटेको अनि एउटा बच्चा जन्माएर छोडेको त्यस्तो पनि धेरै केसेस हुन्छ। हामीले चाहिँ हाम्रो एडोलेसेन्ट, हाम्रो युवा पिढी अनि हाम्रो बालबालिकामा चाहिँ के बुझाउन जरुरी छ भने सेक्स गर्नु र विवाह गर्नु दुईटा फरक बाटो हो हैन। त्यही भएको कारणले गर्दा सेक्स गर्नको लागि चाहिँ हुनको लागि चाहिँ बिहा गर्नै पर्छ भन्ने चाहिँ जरुरी छैन। बिहाको आफ्नै कन्सिक्वेन्सेसहरू छ। विवाह भनेको चाहिँ विवाह छुट्टै कुरा हो, सेक्स छुट्टै कुरा हो र सेक्स एन्ड सेक्सुअलिटीको एजुकेसन हुनु नै यो सेल्फ इनिसिएटेड चाइल्ड म्यारेजबाट बालबालिका धेरै हदसम्म मुक्त हुन्छ भन्ने चाहिँ मान्यता हो। सुन्नुभयो सेभिन नेपालकी परियोजना व्यवस्थापक निता श्रेष्ठसँग गरिएको कुराकानी। पहिला परिवार र समाजको दबावमा बाल विवाह हुन्थ्यो भने अहिले किशोर किशोरी आफैले सानो उमेरमा विवाह गर्ने क्रम बढ़ेको छ। यो किशोर किशोरीले किशोरावस्थामा हुने शारीरिक र मानसिक विकासबारे नबुझेर भएको हो। त्यसैले किशोरावस्थाको परिवर्तनहरू सामान्य हुन् भन्ने बारे किशोर किशोरीलाई बुझाए बालविवाह वा कलिलो उमेरमा हुने विवाहमा सचेतना बढ़ाउन सकिन्छ। किशोर किशोरी मात्रै सचेत भएर पुग्दैन, बालविवाहबारे अभिभावक, शिक्षक शिक्षिका र समुदायलाई पनि सक्रिय गराएर बालविवाह रोकथाम गर्न सकिन्छ। मकवानपुरकी अस्मिता कार्कीले आफ्नो समुदायभित्र बालविवाह रोकथामका लागि जनचेतना फैलाउने क्रममा के देख्नुभयो त उहाँबाटै सुनौ। नमस्ते, मेरो नाम अस्मिता कार्की, म चाहिँ मकवानपुर जिल्ला मनरी गाउँपालिकाबाट। म चाहिँ विगत 6-7 वर्ष अघिदेखि नै प्लानसँग चाहिँ जोडिएर चाहिँ रहेको छु। त्यो टाइममा चाहिँ म चाइल्ड क्लब मार्फत चाहिँ प्लान इन्टरनेशनल नेपालसँग जोडिएको हुँ र त्यो समयमा चाहिँ मैले एकदमै धेरै आफूमा चाहिँ एकदमै धेरै परिवर्तनहरू ल्याउनलाई चाहिँ प्लान इन्टरनेशनल नेपालले एकदम सहयोग गरेको छ। किनभने म यस्तो अहिले जसरी म आफ्नो अभिव्यक्तिहरू राख्न सक्छु त्यो पहिला कदा पनि थिएन। अलि धेरै मान्छे देख्ने बित्तिकै डर लाग्ने, काम्ने हैन, रातो पिरो हुने त्यो टाइपको थिएँ भने अहिले चाहिँ एकदमै बढी आफूमा एकदमै चेन्ज आएको छ र मेरो समुदायमा चाहिँ मैले जे पनि सिकिरहेको छु हैन, म जति पनि परिवर्तन भइरहेको छु र मैले मेरो समाजमा गर्नुपर्ने मैले दायित्व चाहिँ पूरा गरिरहेको छु। र यस अन्तर्गत चाहिँ सबैभन्दा प्रमुख काम चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ मैले चाहिँ आफ्नो समुदाय स्तरमा रहेर बाल सञ्जाल, बाल क्लबमा रहेर चाहिँ आफ्नो गाउँपालिका स्थानीय तहलाई चाहिँ बाल मैत्री गाउँपालिका घोषणा पनि भइसकेको छ हाम्रो मनरी गाउँपालिका। र त्यस सिलसिलामा चाहिँ हामीले बाल श्रम, बाल विवाह लगायत मानव बेचबिखन विरुद्धको चाहिँ एकदमै धेरै अभियानहरू चलाएर चाहिँ अहिले यो ट्रेनिङसम्म आइपुगेका छौँ। र अबको दिनमा चाहिँ मैले पनि आफ्नो समुदायमा यो कुरा डेलिभर गर्न जाँदाखेरि चाहिँ मबाट भन्दा पनि जो चाहिँ त्यो चिजसँग सम्बन्धित छ हो उहाँहरूबाट चाहिँ डेलिभर गर्न सक्यो भने चाहिँ अझ प्रभावकारी हुने रहेछ। जस्तो मैले बुझिरहेको छु त्यस्तै चाहिँ गरी उहाँहरूले पनि बुझ्न सजिलो हुने रहेछ भन्ने चाहिँ मेरो माइन्डमा चाहिँ कुरा आएको छ। र अब
आगामी दिनमा चाहिँ म आफ्नो समुदाय स्तरमा गएर चाहिँ मैले यहाँ जे सिकेको छु र मैले यो कुरा गएर चाहिँ आफ्नो समुदायमा सिकाउन जरुरी छ। किनभने म एउटा मान्छे मात्र जानेर चाहिँ कता पनि समाज राम्रो हुन सक्दैन। मैले आफ्नो समुदायलाई राम्रो बनाउन सके भने देश स्वतः आफै राम्रो बन्नेछ भन्ने कुरा चाहिँ बताउन चाहे। मनहरी मकवानपुरकी अस्मिता कार्की जस्तै तपाईले पनि आफ्नो क्षेत्रमा यसरी बालविवाह बारे सचेतना फैलाउने व्यक्तिहरू भेट्नु भएको छ भने हामीलाई उहाँहरूसँग जोडिदिन सक्नुहुन्छ। यसका लागि प्लान इन्टरनेशनल नेपालको वा उज्यालोको फेसबुक पेजमा तपाईले आफ्ना अनुभव र अनुभूति पठाउन सक्नुहुन्छ। हामी तपाईका अनुभव वा कथालाई पनि हाम्रो कार्यक्रममा समेट्नेछौं। उज्यालो रेडियो नेटवर्कमा तपाईं अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम सुन साथी मेरो कथा। यो कार्यक्रम देशभरिका विभिन्न एफएम स्टेशनका साथै उज्यालो मोबाइल एप्लिकेशन, उज्यालो अनलाइन तथा फेसबुक लाइभबाट एकैसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाईं आफूले चाहेको बेलामा उज्यालो online.com बाट र उज्यालो मोबाइल एप्लिकेशनबाट पनि सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। यसअघि हामीले बालविवाह रोकथामका लागि किशोर किशोरी, अभिभावक र शिक्षक शिक्षिकालाई सचेत गराउन आवश्यक रहेको र सचेत गराइरहेको कुरा त सुन्यौं। अब लागौं धनुषा जिल्लातिर। बालविवाह वा भनौं कलिलो उमेरमा हुने विवाह रोकथामका लागि धनुषामा के कस्ता अभियानहरू चलिरहेका छन् त? प्लान इन्टरनेशनल नेपाल धनुषाका क्षेत्रीय प्रबन्धक रविशंकर पण्डित। तपाईले युनिसेफको 22 को रिपोर्ट पनि हेर्नुभयो भनेदेखि तपाईको मध्य प्रदेश र कर्णालीमा बढेछ नि त। त्यही भएर अब अहिले आएर अस्ति भर्खरै मध्य प्रदेश सरकारले एउटा गर्ल्स समिट पनि गरिरहेको छ कि 2023। त्यसमा पनि 10 वर्ष हुन्छ नि बालविवाह विरुद्धको रणनीति पनि बनाएको छ हैन, र त्यही हिसाबमै काम गरिरहेछ। त्यसको उद्देश्य के भनेदेखि अब बालविवाह बढी भएको हुनाले अब कसैलाई घटाउने भन्ने कुरा हिसाबमै हो के। त्यही भएर हामी काम गर्ने पालिकाहरुमा पनि त्यो स्थिति छ। धनुषामा भनेर भन्दाखेरि त त्यहाँनिर मुस्लिम समुदायको किशोरीहरू बालिकाहरू पनि हुनुभयो। मुस्लिम समुदाय भयो हैन, अब राम भयो हैन, मुसर समुदाय भयो। त्यो समुदायमा झन् जटिल स्थिति छ कि त्यो। अब विभिन्न कारण छ यसको पछाडि, जस्तो कि अब त्यो खास गरी हुन्छ नि स्कुल ड्रप आउट चिल्ड्रेनहरू छ नि, जस्तै त्यसमा बढी देखिएको छ। अब आर्थिक कारण त भइ नै हाल्यो उहाँहरूको हैन। त्यसले गर्दाखेरि अब अवेरनेसको पनि पाटो छ एउटा हैन। अब त्यो बालविवाह गरिहाल्यो भने के हुन्छ त्यसको कन्सिक्वेन्सेसहरू त्यो थाहा नभए पनि हो हैन। त्यही भएर अब पालिकाहरूले पनि त्यो दिशामा काम गरिराखेको छ हैन। अरू पनि संघ संस्था पनि पालिकाहरूसँग मिलेर काम गरिरहेछ। प्लान पनि धनुषामा अब 2.5 वर्ष भयो हामी काम गरिरहेको छौँ धनुषामा। र प्लानको तपाईको जति पनि प्रोग्रामहरू छ नि, अब प्लानको ओभर आर्किङ गोल भनेकै नै तपाईको चाइल्ड म्यारेज, अर्ली म्यारेज, फोर्स म्यारेज घटाउनु हो। यसको लागि हामीले विभिन्न कार्यक्रम छ नि हाम्रो, शिक्षाको होस् अथवा आयोजनको होस् अथवा प्रारम्भिक बाल विकासको होस्, सबैको उद्देश्य चाहिँ यो अर्ली चाइल्ड फोर्स म्यारेजले घटाउनु हो के त। र भर्खरै हामीले यो 1 वर्ष भयो एउटा छुट्टै हाम्रो प्रोजेक्टै छ यसको लागि त हैन। यो चाइल्ड नट ब्राइड भन्ने प्रोजेक्ट छ, त्यसको अब्जेक्टिभ नै यो चाइल्ड म्यारेज घटाउनु हो के त। त्यसको लागि हामीले चाहिँ त्यहाँको पालिकाहरूसँग क्लोजली काम गरिरहेछौँ, प्रदेश सरकारसँग क्लोजली काम गरिरहेछौँ हैन। अब मध्य प्रदेशमा छ नि त बेटी पढाऊ बेटी बचाऊ क्याम्पेन, त्यसलाई पनि हामीले अब त्यो क्याम्पेनलाई कसरी अलाइन गरेर लान सकिन्छ भन्ने हिसाबमा पनि हामीले महिला बालबालिका युवा तथा खेलकुद मन्त्रालय र पालिकासँग मिलेर हामी काम गरिरहेछौँ। अब हामीले पनि पालिकासँग मिलेर बरु प्लानिङ प्रोसेस जुन बजेट प्लानिङ भयो यसपालि, त्यसमै बरु यो प्लानिङमै कसरी लान सकिन्छ हैन। एउटा कस्टेड प्लानको रूपमा के अब के गर्ने त घटाउनको लागि एउटा प्लान त हुनु पर्यो नि त। र कहिलेसम्म घटाउने अथवा कहिलेसम्म त्यो पालिकालाई चाइल्ड म्यारेज फ्री घोषणा गर्ने, एक खालको चाहिँ प्लानिङमै लानुपर्छ भन्ने कुरा पनि हामी एक लेभलको यसपालि मिटिङ पनि गरेको छौँ कि त्यो। र यो यसको पछाडि एउटा अब कमिटमेन्ट पनि चाहिन्छ उहाँहरू के, जस्तो कि अब अहिलेको स्ट्रक्चरमा चाहिँ पालिका एकदम पावरफुल छ कि अहिले हैन, अब हरेक हिसाबले। त्यही भएर उहाँहरूको त्यो खालको कमिटमेन्ट आयो हैन। त्यो खालको एउटा अवेरनेस आफ्नो पालिका उहाँले गराउनु भयो। यसको जुन अन्डरलाइङ कजेसहरू छ नि, जस्तो कि अब आर्थिक कुराहरू छ हैन, अब आउट अफ स्कुल भइरहेछ त्यो हैन बालबालिकाहरू, त्यसलाई कसरी अब त्यो घटाउन सकिन्छ हैन। अरू उहाँहरूलाई चाहिँ अब बाल विवाह गरिहाल्यो भने के हुन्छ त, उहाँहरूको हेल्थमा कस्तो खालको कन्सिक्वेन्स पर्छ, उहाँको एजुकेसनमा कस्तो खालको हैन अब एफेक्ट गर्छ, यो कुराहरू बुझाउनु पर्ने हुन्छ के। यो कुराहरूले बुझाउन सक्यो भनेदेखि बाल विवाह घटाउन सकिन्छ। उहाँ हुनुहुन्थ्यो प्लान इन्टरनेशनल नेपाल धनुषाका क्षेत्रीय प्रबन्धक रविशंकर पण्डित।
उहाँले बालविवाह रोकथामका लागि धनुषामा प्लान इन्टरनेशनलले गरेका कामहरू हामीसँग बताउनुभयो। परिवर्तन आजको भोलि नै आउँदैन, यसका लागि निरन्तर लागि पर्नुपर्छ। यसका लागि समाजभित्रका विभिन्न तह र तबका जस्तै शिक्षक शिक्षिका, समुदायका अगुवा, अभिभावक सबैको महत्वपूर्ण भूमिका हुन्छ। यसै सन्दर्भमा बालविवाह रोकथामका लागि आफ्नो समाजमा हामीले के कस्ता भूमिका खेल्न सक्छौं त? यस विषयमा हामीले केही व्यक्तिहरूलाई सोधेका छौं। कार्यक्रममा अब उहाँहरूका विचार सुनौ। नमस्ते, मेरो नाम सन्दीप ओली, मेरो घर सुर्खेत जिल्ला गुरुबाकोट नगरपालिका वडा नम्बर 4 र बालविवाहलाई रोक्न मूलत हामीले 3 चरणमा काम गर्न सक्छौं जस्तो मलाई लाग्छ ठोस रूपमा। पहिलो कुरा भनेको हाम्रो व्यक्तिगत पारिवारिक मनस्थितिमा परिवर्तन, जो चाहिँ बालविवाह हुन बित्तिकै बालबालिकाको शारीरिक रूपमा पर्ने असर, उसको सामाजिक रूपमा पर्ने असर र मानसिक रूपमा पर्ने असरलाई सम्झेर चाहिँ हामीले आफ्नो विचारमा परिवर्तन गर्नु पर्यो। त्यो विचार व्यक्तिगत हुन सक्छ अथवा पारिवारिक हुन सक्छ। त्यसपछि त्यति हुँदाहुँदै पनि बालविवाह हुन्छ भने त्यसलाई रोक्न चाहिँ नीतिगत रूपमा राज्यले चाहिँ कठोर नीतिहरू, दण्डनीय नीतिहरू बालविवाहलाई रोक्नको लागि निर्माण गर्नु पर्यो र अल्टिमेटली अन्तमा चाहिँ त्यो नीतिको चाहिँ सही कार्यान्वयनमा सबैले भूमिका खेल्नु पर्यो। नमस्कार, म अमृता अरियाल भक्तपुरबाट। अभिभावकले के गर्दछ भन्दाखेरि आफ्नो बालकले कुनै पनि केटी लिएर आयो भने त्यो अभिभावकले चाहिँ लुकाउने चलन छ, जुन चाहिँ कानूनले क्षम्य दिएको छैन र यसलाई अझै पनि के गर्न आवश्यक छ भन्दाखेरि कडा भन्दा कडा कानून बनाउन आवश्यक छ। जति पनि चेलीबेटीहरू, छोरीहरू छन् उनीहरू चाहिँ अलिकति लहै लहैमा लाग्ने र पश्चिमी रीतिरिवाजले गर्दाखेरि चाहिँ पश्चिमी कल्चरको इम्प्याक्टले गर्दाखेरि छिटो फकिने भएको कारणले गर्दाखेरि केटीहरूलाई पनि अलिकति बलियो बनाउनको लागि, लहै लहैमा नलाग्नको लागि घर परिवारबाट नै राम्रो वातावरण क्रिएट गरिनु पर्दछ, राम्रो वातावरण सिर्जना गरिनु पर्दछ र अभिभावकले नै आफ्नो नानीहरूलाई चाहिँ स्कुलिङ दिनु पर्दछ जस्तो लाग्छ मलाई चाहिँ। मेरो नाम चाहिँ ओम प्रकाश खटिक, म बाँके जिल्ला जानकी गाउँपालिका वडा नम्बर 2 को बासिन्दा। म चाहिँ एउटा मधेसी समाजको भएर मेरो समाजमा चाहिँ यो बाल विवाह एकदमै नै प्रचलित छ। अब यसलाई हटाउनलाई हामी युवाहरूले चाहिँ बढी भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ। युवाहरूले जस्तो भूमिका खेल्दाखेरि त्यसलाई हामी सजिलो र छिटो तरिकामा हामी त्यसलाई समाधान गर्न सक्छौँ। जहिले पनि हामी नारी शिक्षालाई जोड दियो भने, नारीहरूलाई शिक्षामा दियो भने उनीहरूको बाल विवाह गर्नबाट एउटा रोकिन्छ। वडा कार्यालयबाट चाहिँ गर्दाखेरि अझ सजिलो हुन्छ, प्रहरी कार्यालयबाट सजिलो हुन्छ। म मनकुमारी रुचाल, मेरो घर चाहिँ उखलढुङ्गा, हाल कपन काठमाडौँ। हामीले चाहिँ जनचेतना जगाउने कार्यक्रमहरू गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले चाहिँ बालविवाह गरेपछि पर्ने नकारात्मक असरहरू चाहिँ अब त्यो बालविवाह गराउने परिवारमा गरिसकेपछि केटा र केटीमा पर्ने असर, शारीरिक असरहरू, अनि त्यस पछाडि उनीहरूले पढ्न नपाउनेदेखि लिएर पारिवारिक जिम्मेवारी वहन गर्नुपर्ने हुँदाखेरि उनीहरूको भविष्य नै अन्धकार हुन सक्छ। यस्तो कुराहरू चाहिँ जानकारी गराउन सक्छौँ। मेरो नाम चाहिँ पवन महत। त्यो समाजमा जे जति बाल विवाह भइरहेका छन् यसका विषयमा चाहिँ करिकुलममा पनि समावेश गरेर विद्यालय शिक्षादेखि नै बाल विवाह भनेको यसको असर कजाइ नै इफेक्ट यो हुन सक्छ भन्ने हिसाबले चाहिँ हामीले ट्रिटमेन्ट गर्यौं भने त्यो चाहिँ फाइदाजनकै हुन्छ र उनीहरूले चाहिँ बाल विवाह गर्दाखेरिको असर चाहिँ हामीलाई कसरी पर्ने रहेछ भन्ने आफैले बुझ्न पाउँछन् प्रत्यक्ष रूपमा। जस्तो नेपालको कानूनमा हेर्ने हो भने चाहिँ 20 वर्ष नपुगेको केसमा चाहिँ बाल विवाह भनिन्छ र यो 20 वर्ष नपुगे चाहिँ विवाह गर्नुहुन्न है भनेर एउटा समाजमा पनि क्रियाशील रहेर चाहिँ यो 20 वर्ष भन्दा अगाडि चाहिँ विवाह गर्नु हुँदैन भन्ने खालको जनचेतनामूलक कार्यक्रम सञ्चालन गरियो भने चाहिँ बाल विवाह अन्त्य हुन सहयोग पर्छ। सुन साथी, मेरो कथाको आजको अंक अब अन्त्यतिर हामी छौं। तपाईलाई कस्तो लाग्यो? कार्यक्रम सुन्दा तपाईको मनमा लागेका जिज्ञासा, प्रश्न, अनुभव, भोगाई तथा समस्या सहित तपाई यस कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। उज्यालोको फेसबुक पेज facebook.com/उज्यालो वा मोबाइल एप्लिकेशनबाट पनि हामीलाई सल्लाह र सुझाव दिन, गुनासो र जिज्ञासा छाड्न सक्नुहुन्छ। आजको यो अंकसँगै सुन साथी मेरो कथा कार्यक्रमको बीट मार्छौं। प्राविधिक साथी दिनेश निरौला र संघर्ष विष्टलाई धन्यवाद दिँदै हामी अच्युत घिमिरे र शिखा शर्मा कार्यक्रमबाट छुट्टिन्छौं। नमस्कार।